सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रामन सुरु गरौं। पञ्चाङ्ग निर्णायक समितिले विभिन्न साइतहरू सार्वजनिक गरेको सम्बन्धी प्रसङ्गबाट। पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको दशैंका विभिन्न साइट सार्वजनिक गरेको छ। असोज 21 गते बिहिबार बिहान 11:46 मा घट स्थापनाको साइत रहेको समितिका अध्यक्ष प्राध्यापक कृष्ण अधिकारीले जानकारी दिनुभयो। घट स्थापनाका दिन चित्रा नक्षत्र र वैद्युति योग परेकोले 11:46 अघि चित्रा नक्षत्र र वैद्युति योगको शान्ति गरेर घट स्थापना गर्नुपर्दछ। असोज 22 गते शुक्रबार झण्डा फेर्ने साइत 11:56 मा रहेको छ। पश्चिम फर्केर झण्डा फेर्नुपर्ने उहाँले जानकारी दिनुभयो। असोज 25 गते सोमबार पञ्चली भैरव यात्रा गरिन्छ। असोज 26 गते मंगलबार फुलपाती परेको छ। फुलपाती बेलुकीको समयमा गरिने र यसको साइत आवश्यक नपर्ने अध्यक्ष प्राध्यापक अधिकारीले बताउनुभयो। फुलपातीकै दिन तुलजा भवानीलाई मूल मन्दिरबाट हनुमान ढोकाको मूल चोकमा यात्रा गराइन्छ। मूल चोकमै भवानीलाई साक्षी राखेर महाअष्टमीका दिन राति कालरात्रि पूजा सहित राज्य कोषको तर्फबाट बोका र राँगाको बलि दिन्छ। तुलजा भवानीको यात्रा सायद बिहान 7:11 मा रहेको छ। तुलजा भवानीलाई बिहान 8:44 मा स्थितारासन गराइन्छ। असोज 27 गते बुधबार महाअष्टमी, त्यसैगरी राति कालरात्रिको पूजा गर्नुपर्ने समितिले जनाएको छ। असोज 28 गते बिहिबार बिहान महानवमी पर्व मनाइन्छ। असोज 29 गते शुक्रबार विजयादशमी परेको छ। घट स्थापनाका दिनदेखि पूजा आराधना गर्ने देवीलाई बिहान 8:19 मा विसर्जन गरिने साइत छ। विजयादशमीका दिन साइत खोजेर टीका लगाउनको लागि बिहान 10:02 मा साइतको शुभ रहेको छ। टीका लगाउन मानिस पूर्व फर्किनुपर्ने समितिले जनाएको छ। त्यस दिनदेखि कोजाग्रत पूर्णिमासम्म दुर्गा भवानीको प्रसाद लगाउन सकिन्छ। विजयादशमीका दिन बिहान 7:01 मा तुलजा भवानीलाई मूल चोकबाट मूल मन्दिरमा फिर्ता यात्रा गराइने साइत छ। तुलजा भवानीलाई बिहान 8:32 स्थितारासन गराइने साइत पनि समितिले निकालेछ। खड्ग जात्रा पनि यसै दिन गरिनेछ। आश्विन शुक्ल पूर्णिमाका दिन कार्तिक 2 सबै बलि पूर्ति गरिन्छ। यसै रात कोजाग्रत पूर्णिमा पर्व मनाइन्छ। शुक्रबार पछिल्लो 24 घण्टामा 1066 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 10,113 पीसीआर परीक्षण गर्दा 898 जना र 3,255 एन्टिजेन परीक्षण गर्दा 168 गरी 1066 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 13 जनाको मृत्यु भएको छ भने 938 जना निको भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,95,959 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,148 पुगेको छ भने 7,66,696 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 18,115 जना रहेका छन्, जसमध्ये 16,881 जना होम आइसोलेसनमा रहेका छन् भने 1,234 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 354 जना आइसियु र 116 जना भेन्टिलेटरमा उपचार छन्। त्यस्तै 242 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै 10 वर्ष मुनिका 29 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 119 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश 2 मा नेकपा एमाले संसदीय दलको नेतामा दोस्रो पटक सत्यनारायण मण्डल चयन भएका छन्। त्यस्तै पार्टीको प्रमुख सचेतक किशोरी शाह कमल चयन भएका हुन्। यसअघि एमाले संसदीय दलका नेता शत्रुघ्न महतो र प्रमुख सचेतक सुन्दर बहादुर विश्वकर्मा पार्टी विभाजन पश्चात एकीकृत समाजवादीमा गएपछि दुवै पद रिक्त थिए। पार्टी विभाजन पश्चात पहिलो पटक बुधबार बसेको एमाले संसदीय दलको बैठकले दलका नेतामा पुनः दोस्रो पटक नेता मण्डललाई सर्वसम्मतबाट चयन गरिएको हो। निर्वाचन लगत्तै एमालेमा मण्डल नै दलको नेता बनेका थिए। एमाले र माओवादी एकीकृत भएर नेकपा गठन हुँदा मण्डल नै दलका नेता यथावत थिए। सर्वोच्चको फैसलाले दुवै दल पुरानै अवस्थामा फर्केपछि माधव नेपाल पक्षका 13 सांसदले बहुमत सहित मण्डललाई हटाएर शत्रुघ्न महतोलाई दलका नेता बनाएको थियो। पार्टी विभाजन पश्चात एमालेका 21 प्रदेश सांसद मध्ये 13 जना एकीकृत समाजवादीमा गइसकेका छन्। प्रदेश सभामा एमालेमा हाल 8 जना मात्र छन्। प्रदेश 2
सभामा सुरुमा तेस्रो शक्तिको रूपमा रहेको एमाले विभाजन पश्चात 5औं स्थानमा पुगेको छ भने एकीकृत समाजवादी चौथो शक्ति बनेको छ। महोत्तरीका 3 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। नजिकै गएको चाडपर्वलाई लक्षित गरी सहायता कक्ष स्थापना गरिएको हो। सार्वजनिक यातायातका साधनहरूमा भिडभाड हुने र यात्रु ठगिन वा अन्य समस्यामा पर्न सक्ने भन्दै महोत्तरीको बर्दिवास गौशाला जलेश्वरमा यात्रु सहायता कक्ष स्थापना गरिएको हो। जलेश्वर बस पार्क स्थित सहायता कक्षको प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले उद्घाटन गर्नुभयो। उहाँले चाडपर्वका बेला क्षमताभन्दा बढी यात्रु राख्न, भिडभाडमा सामान छुट्ने, बढी भाडा लिने, चालकले मादक पदार्थ सेवन गरी सवारी साधन चलाउँदा हुन सक्ने सम्भावित दुर्घटनालाई रोक्न सहायता कक्षले सहयोग गर्ने अपेक्षा व्यक्त गर्नुभयो। हाल 1 ट्राफिक प्रहरी र 1 जनपद प्रहरी रहने व्यवस्था गरिएको उक्त सहायता कक्षले यात्रु तथा सवारी चालक दल समेतको गुनासाहरू सुन्ने र समाधानका लागि प्रयास गर्ने जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी प्रकाश विष्टले बताउनुभयो। उहाँले चाडपर्वको समयमा विभिन्न समस्याहरू आउने गरेकोमा उक्त डेस्क स्थापनापछि पीडितलाई अन्यत्र गएर गुनासो पोख्न आवश्यक नरहेको र सहायता कक्षबाटै समस्या समाधानको प्रयास गरिने बताउनुभयो। 1.5 वर्षपछि सरकारले यात्रु सहितको भारतीय नम्बर प्लेटको सवारी साधनलाई नेपाल प्रवेशका लागि अनुमति दिएको छ। कोरोना महामारीका कारण सरकारले भारतीय नम्बर प्लेटको गाडीलाई 2076 चैत 10 गतेदेखि नेपाल प्रवेशमा प्रतिबन्ध लगाएको थियो। मन्त्री परिषदको निर्णयपछि शुक्रबारदेखि भारतीय नम्बर प्लेटको निजी सवारी साधनहरूलाई यात्रु सहित नेपाल प्रवेश दिएको भन्सार कार्यालयले जनाएका छन्। विभागका निर्देशक एवं सूचना अधिकारी पुण्य विक्रम खड्काका अनुसार नजिकको शहरसम्म सुविधामा र नेपाल भरका लागि भन्सार काटेर भारतीय यात्रु सवारी साधनलाई नेपाल प्रवेश खुल्ला गरिएको बताउनुभयो। हामीले बिहीबार सबै भन्सारलाई परिपत्र गरिसकेका छौं। शुक्रबारदेखि यात्रु बोकेका वा नबोकेका भारतीय निजी सवारी साधन अब शर्त सहित नेपाल आउन सक्नेछन्, खड्काले भन्नुभयो। यात्रुहरूको नेपाल प्रवेशलाई सरकारले तोकेको कोभिड प्रोटोकल सावधानी शर्त भने अनिवार्य गरिएको छ। माथिल्लो निकायको आदेशपछि शुक्रबार बिहानैदेखि यात्रु सहित भारतीय निजी सवारी साधन नेपाल प्रवेश खुल्ला भएको मेची नगर भन्सार कार्यालयका प्रमुख ध्रुव विश्वकर्माले बताउनुभयो। कोरोना महामारीका कारण सरकारले अन्तर्राष्ट्रिय नाका बन्द गरेको थियो। पछि सर्वसाधारणको आवागमनका लागि निश्चित नाका खोलेको भए पनि भारतीय सवारी साधन आवागमन रोक कायमै थियो। केही फाइदा देखेन, हामीहरू खोल्ने कारण केही भएन। अब पीसीआर कहाँ हामी गएर ल्याउने, कहाँ खोज्ने? अब यो सुविधा केही यही दिनु पर्यो, पीसीआर रिपोर्ट यही दिनु पर्यो हामीहरूलाई। हामी भ्याक्सिन लिएको हो, यो कागज चाहियो भने हामी भ्याक्सिनको कागज देखाउँछु। अच्छा लग रहा है सर, नहीं खुला था, इंडियन बाइक लेकर नहीं आ पा रहे थे, अभी इंडियन बाइक आ रहा है, बहुत खुशी लग रहा है। कोई भी हम लोग का काम है इधर, पहले नहीं आते थे, काम नहीं होता था, लेकिन अब खुल गया तो अब आ रहे हैं। पहले बहुत दिक्कत था, उधर से पैदल आना पड़ता था, अब गाड़ी लेके आ रहे हैं और खुशी के बाद। आज विगत 1.5 वर्ष पश्चात नेपाल भारत सीमाबाट भारतीय सवारी साधनहरू आज भित्रिने क्रममा छ र यसको लागि सामान्य प्रोसेस गर्नु परिरहेछ। यो प्रोसेस हामीले गरिरहेका छौँ। आज पहिलो दिन भएकोले यो प्रोसेस अलिकति लामो देखियो, तर खासै प्रोसेस पुरा गर्न खासै गाह्रो। कुन प्रक्रिया पुरा गरेर अब भन्सार कटाएर यसले पहिला अब यो पीसीआर रिपोर्ट 72 घण्टाको पीसीआर रिपोर्ट लिएर अनि यो सीसीएमसीमा यो लगइन गरेर एउटा फर्म गरेर त्यस तत्पश्चात गाडीलाई सहज प्रवेश हुन्छ। कति उत्साह छ? आज त पहिलो दिन धेरै उत्साह छ। कतिवटा उत्साहको साथसाथै अब अलिकति हच्चिएका पनि छन् यो प्रोसेस के हो कसो भनेर। तर अब यो 1-2 दिनपछि सबै यो स्थिति सामान्य हुन्छ। आज पहिलो दिन भएर अलिकति प्रोसेस लामो देखियो भने अब चाहिँ सामान्य हुन्छ भने सहजै भारतीय गाडी प्रवेश गर्नको लागि तपाईँहरूले के पहल गर्नुभयो, कति कष्ट? यसको लागि त हामी निरन्तर 1.5 वर्षदेखि निरन्तर लागिरहेको। जब कोभिड अलिकति कम भयो त्यसपछि हामीले यो आवाज उठाउँदै गयौँ, स्थानीय तहमा उठायौँ, नेपाल सरकार उठायौँ। अन्तमा हामीले चाहिँ अब 8-10 दिन अगाडि हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई भेटेर यो बोर्डर खोल्नुपर्छ भनेर हामीले आफ्नो समस्या राख्यौँ र सम्माननीय प्रधानमन्त्रीले पनि हाम्रो समस्यालाई तुरन्त सम्बोधन गरिदिएर मन्त्री परिषदको निर्णय मार्फत यो बोर्डर खोल्ने, बोर्डरबाट चाहिँ भारतीय सवारी साधनको आवाजावत गर्ने निर्णय गरिएको र त्यो निर्णय आजबाट कार्यान्वयन।
शुक्रबारबाट भारतीय सवारी साधन पनि पास लिएर नेपाल प्रवेश गर्न पाएपछि भारतीय नागरिकहरू खुसी बनेका छन्। भारतीय जनता पार्टी बीजेपी रक्सौलनगर उपाध्यक्ष जसबन्धु गुप्ताले नाका खुल्नु स्वागत योग्य कदम भएको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकको चाहना अनुरूप उपलब्ध साधन स्रोतको पहिचान एवं परिचालनको सामर्थ्य आकलन गरी जनप्रतिनिधिमूलक संस्थालाई जनहितका योजना अघि बढाउन सुझाव दिनुभएको छ। जिल्ला समन्वय समिति महासंघ नेपालको तेस्रो राष्ट्रिय परिषदको शुक्रबार शुभारम्भ गर्दै उहाँले मुलुकको सर्वाङ्गीन रूपान्तरणका लागि भौतिक सहित मानवीय विकासलाई पनि प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्नुभयो। राष्ट्रपति भण्डारीले जनप्रतिनिधिमूलक संस्थाले शिक्षा सचेतना सामाजिक जागरण अभिवृद्धि गर्दै समतामूलक समाज निर्माणमा योगदान पुर्याउनु पर्नेमा जोड दिनुभयो। विगत 2 वर्षदेखि समग्र विश्वलाई आक्रान्त बनाएको कोभिड-19 महामारीको रोकथाम नियन्त्रण र उपचारमा स्थानीय तहले भूमिका खेलेको प्रशंसा गर्दै उहाँले संक्रमण अन्त्य भइ नसकेको अवस्थामा जनताका गतिविधिलाई सहज तुल्याउन जनप्रतिनिधिलाई अपील र आह्वान गर्नुभयो। का लागि उद्यमशीलताको अवसर र व्यवस्थापकीय सिप उपलब्ध गराई रोजगारी सिर्जना गर्नुपर्दछ। देशभित्र अवसर नपाई विदेशिन बाध्य युवाका लागि सिपमूलक तालिमको व्यवस्था गरी गुणस्तरीय रोजगारीको अवसर सुनिश्चित गर्नुपर्ने अहिले खाँचो रहेको छ। एकातिर हामीले मुलुकको समग्र विकास प्रक्रियालाई नागरिकको आकांक्षा अनुरूप तीव्रता दिनुपर्ने खाँचो छ भने अर्कोतिर विकासमा नयाँ चुनौतीहरूको सामना पनि गर्नु परिरहेको छ। उपलब्ध जिल्लाहरूले उच्च प्राथमिकता दिएको मैले विश्वास लिएको छु। विकास निर्माण सम्बन्धी कार्यमा अनुगमन गर्ने, जिल्लामा रहेका संघीय र प्रदेश सरकारी कार्यालयसँग गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने काम कर्तव्य र अधिकार दिइएको छ। जिल्ला समन्वय समितिलाई संविधान तथा कानुनद्वारा प्रदत्त अधिकार तथा दायित्वलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने स्रोत र साधन नेपाल सरकारले उपलब्ध गराउँदै आएको छ भन्ने मैले विश्वास लिएको छु। आयोजक संस्था महासंघका अध्यक्ष सीता सुनदासले आफ्नो नेतृत्वमा महासंघले जनहितका लागि गरेको विविध प्रयासबारे जानकारी दिनुभयो। उपाध्यक्ष सन्त बहादुर तामाङले 3 तहका सरकार बीचको विकास निर्माण र सेवा प्रवाह लगायत कामको अनुगमन समन्वय र सहजीकरणको जिम्मेवारी सबै तहले आफूलाई स्थापित गर्ने प्रतिस्पर्धामा अग्रसर हुँदा महासंघलाई ओझलमा परेको भनी गुनासो गर्नुभयो। नेपाल नगरपालिका महासंघका अध्यक्ष अशोक ब्यान्जुनले संघ प्रदेश र को तुलनामा जनताको हितको खातिर स्थानीय तहले न्याय निरूपण, बजेट तर्जुमा, विकास निर्माण र सेवा प्रवाहमा प्रभावकारी भूमिका खेलिरहेको बताउनुभयो। राष्ट्रिय परिषदमा मुलुकका 77 जिल्लाका समन्वय समितिका महासंघका उपप्रमुख सहितको सहभागिता छ। महासंघले 4 वर्षमा संस्थाको आवश्यकता र प्रभावकारिताको सुझाव स्थापित गर्न सफल भएको सो अवसरमा जानकारी दियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रत्येक जिल्लाका उत्कृष्ट 5 काम सहित पदाधिकारीका परिचय समेटिएका महासंघद्वारा प्रकाशित पुस्तकको लोकार्पण गर्नुभयो। एमालेको विधान अधिवेशन अध्यक्ष केपी शर्मा ओलीले राजनीति प्रतिवेदन पेश गर्नुभएको छ। आज शुक्रबारदेखि सुरु भएको विधान अधिवेशनमा अध्यक्ष ओलीले राजनीति प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदनमा अध्यक्ष ओलीले 74 फागुन 3 गते एमालेको नेतृत्वमा सरकार गठन हुँदा उत्साहपूर्ण वातावरण र परिस्थिति, नयाँ प्रणाली संविधानतः संस्थागत हुँदै गरेको अवस्थामा बहुमतको सरकारले खडा गरेको राजनीति स्थिरताको आधार सुरु हुँदै गएको समृद्धिको यात्रामा आज अवरोध सृजना भएको बताउनुभयो। उहाँले नयाँ युगको यात्रा गन्तव्यहीन हुन पुगेको प्रतिवेदनमा उल्लेख गर्नुभयो।
सरकार बदल्ने मात्र होइन, पछिल्ला राजनीतिक घटनाहरू अन्तर्निहित उद्देश्य विगत केही वर्षको अथक प्रयासबाट तयार गरिएको र अगाडि बढाइएको राष्ट्रिय हितको रक्षा र स्वाभिमान वृद्धिका उपलब्धिलाई उल्टाउन कुरामा केन्द्रित रहेको ओलीको प्रतिवेदनमा भनिएको छ। देशलाई पुनर्स्थापित, अन्यल र द्वन्द्वतिर धकेल्दै राष्ट्रिय एकतालाई कमजोर गर्ने र बाह्य चलखेल बनाउने प्रवृत्ति रहेको ओलीको निष्कर्ष छ। उहाँले जनतामा जागेको आत्मविश्वास, भरोसा र आशामाथि तुषारापात गर्दै त्यसको अन्यलभित्र निहित स्वार्थ पूरा गर्ने कुरामा वर्तमान राजनीति केन्द्रित भएको बताउनुभयो। सर्वोच्च अदालतबाट चारजना पूर्व प्रधान न्यायाधीशले सफाई पाएका छन्। उनी विरुद्ध दर्ता भएको अदालतको अवहेलना मुद्दा खारिज गर्ने फैसला सर्वोच्चले शुक्रबार सुनाएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको इजलासले चारजना पूर्व प्रधान न्यायाधीशलाई सफाई दिएको हो। 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय असंवैधानिक भएको दावी गर्दै विज्ञप्ति जारी गरेको आधारमा पूर्व प्रधान न्यायाधीशहरू मीन बहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ, सुशीला कार्की विरुद्ध अवहेलना मुद्दा दायर भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू परिस्थितिका कारण कलाकार हुन नसकेको बताउनु भएको छ। सुनाखरी मल्टिमिडिया फाउन्डेसनको आयोजनामा शुक्रबार काठमाडौँमा भएको राष्ट्रिय गाँठे लोकदोहोरी अवार्ड वितरण कार्यक्रममा प्रचण्डले सानैदेखि गीत गाउने इच्छा भए पनि परिस्थितिले साथ नदिएको र कलाकार हुन नसकेको बताउनुभयो। गीत, संस्कृति, खेल भनेपछि लट्ठ पर्ने बानी रहेको उहाँको भनाइ छ। उहाँले गीत, संस्कृति, खेल क्षेत्र राष्ट्रको गौरवको विषय भएको धारणा व्यक्त गर्नुभयो। राजनीतिक कार्यक्रम निरस हुने र आजभोलि गाली गलौच हुन थालेको उहाँले बताउनुभयो। गीत, संगीत, संस्कृति, खेल भनेपछि लट्ठै पर्ने बानी छ मेरो पनि। हाम्रो जयनन्दजी जस्तै, कृष्ण कणेल र अरू साथीहरू जस्तै म पनि निकै भावुक छु। सानोमा एकचोटि अब मैले गीत सङ्गीत नाच्नेमै आफूलाई लाने हो कि पनि भन्ठान्थेँ, तर इच्छा भएर पनि परिस्थितिले साथ दिएन, नत्र म पनि कलाकारै हुन्थेँ होला जस्तो लाग्छ। मलाई के लाग्छ भने कलाको क्षेत्र, संस्कृतिको क्षेत्र, खेल क्षेत्र भनेको राष्ट्रलाई एकताबद्ध गर्ने, राष्ट्रको प्रतिष्ठा बढाउने, नेपालको आफ्नो गौरवलाई, इतिहासलाई, संस्कृतिलाई समुन्नत गर्ने विधा हो। त्यहाँ तपाईहरु सम्मानित भएकोमा कहिलेकाहीँ मलाई अलिअलि थोरै मनमा कता कता म पनि यस्तै भएको भए कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। म त्यस्तो खाले पनि हो। राजनीतिक कार्यक्रम बडो निरस हुन्छन् क्या, त्यहाँ रस हुँदैन, धेरै भाव हुँदैन, घोचपेच बढी हुन्छ। अझ आजकल त गाली गलोजै हुन थालेको छ। त्यस्तो कार्यक्रमको चटारो भित्रपट्टिबाट तपाईहरुको जस्तो यस्तो रसिलो भावुक हुन पाइने, संगीतमय बडो आफ्नो लोक संस्कृति झल्किने कार्यक्रममा सहभागी हुँदा मैले रिल्याक्स महसुस गरेको छु। यो रिल्याक्स भएपछि अब एकछिन पछिको कार्यक्रम राजनीतिक छ, त्यहाँ म आज चाहिँ घोचपेच गर्दिन। मने डुले रहेछ सुई सुई रेलले सुई क्याउँदा बर्मातिर धुई क्याउँदा, मने डुले रहेछ सुई सुई रेलले सुई क्याउँदा बर्मातिर धुई क्याउँदा। उहाँले लोक संस्कृति सम्बन्धी कार्यक्रममा सहभागी हुँदा रिल्याक्स महसुस गरेको उल्लेख गर्नुभयो। कार्यक्रममा विभिन्न कलाकार, पत्रकार लगायतलाई सम्मान गरिएको थियो। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले 22औं राष्ट्रिय सम्मेलन सम्पन्न गरेको छ। विप्लवले उद्घाटन गरेर सुरु भएको सम्मेलन असोज 6 गतेदेखि 9 गतेसम्म पोखरामा सम्पन्न भएको शुक्रबार राजधानीमा पत्रकार सम्मेलन गरेर जानकारी गराइयो। सम्मेलनले प्रकाश शाहीको अध्यक्षतामा 113 सदस्यीय
केन्द्रीय समिति निर्वाचित गरेको छ। निर्वाचित अध्यक्ष प्रकाश शाहीले सम्मेलनले 21औं राष्ट्रिय सम्मेलनबाट प्रस्तावित वैज्ञानिक समाजवादी शिक्षाको प्रारम्भिक खाका प्रस्तुत गरेको जानकारी दिनुभयो। तपाईं हाम्रो हेल्थ चेक र यहाँ भनौँ विभिन्न कारणले गर्दाखेरि अहिले लागु औषधको दुर्व्यसनमा फसिरहेको छ। यो विषयमा न यो देशको राजनीतिक सङ्गठनले बोलेको छ, न यो देशमा अन्य कुनै पार्टीले बोलिरहेका छन्, न सङ्गठनहरूले बोलिरहेका छन्। त्यसो हुँदा हाम्रो सङ्गठनले 22औं राष्ट्रिय सम्मेलन मार्फत हामीले देशैभरिको लागु औषध दुर्व्यसनको विरुद्धमा हामीले बोल्ने अभियानहरू स्कुल कलेजसम्म सञ्चालन गर्ने हैन। त्यो सन्दर्भमा हामी निजी कलेज क्याम्पसहरूमा पनि जाने हैन। यहाँका मुठ्ठीभर केही मान्छेहरू माफियाहरूले शैक्षिक माफियाहरूले विगत दिनमा हामीले देख्यौँ हैन, सङ्गठनलाई कलेजभित्र निषेध भने पनि सुनेका छौँ। त्यसो हुँदा हामी यही पत्रकार सम्मेलन मार्फत हामी भन्न चाहन्छौँ, हामी आउँदैछौँ हैन। हामी स्कुल कलेजहरूमा, तपाईँहरूको स्कुल निजी स्कुल कलेजहरूमा हामी आउँदैछौँ हैन। तपाईँहरूले कसरी छेउनुहुन्छ? हामी दुर्व्यसनको विरुद्धमा हामी बोल्ने, त्यहाँ हामी महँगीको विरुद्धमा बोल्ने, भ्रष्टाचारको विरुद्धमा बोल्ने, लगायत तमाम विषयवस्तुहरूमा हामी त्यहाँ बोल्छौँ। यो हाम्रो विद्यार्थीहरूको अधिकार हो, विद्यार्थीहरूले बोल्नुपर्छ हैन। नत्र भने त देखियो नि त हैन, यहाँका केही मुठ्ठीभर मान्छेहरूले हैन तल विद्यार्थी सङ्गठनहरूका विद्यार्थीहरूलाई सङ्गठित हुन नदिने, माथि राजनीतिमा एक छत्र राज गरेर हैन, यहाँ चाहिँ हैन केही सीमित मान्छेहरूले चाहिँ आफ्नो हैन लुटको स्वर्ग मचाउने ती युवा विद्यार्थीहरूको नेतृत्व गर्नेछ। त्यो सन्दर्भमा हामीले सोचिरहेका छौँ। त्यो सँगसँगै समसामयिक राजनीतिमा जो भइरहेको छ दलाल प्रवृत्तिबाट ग्रसित मान्छेहरूले यो देशको राजनीतिको नेतृत्व गरिरहेका छन्, जसको भ्रमबाट जति छिटो हामी मुक्त हुन सक्छौँ त्यति छिटो हामी नेपाली जनताको सुखको दिनहरू फेर्नेछ। उहाँले शिक्षालाई पछिल्लो समयमा व्यापारको हिसाबले हेरिएको र सो विषयको सम्मेलनमा उठाउन गरेको जानकारी दिनुभयो। अब आर्थिक समाचार। मेगा बैंक लिमिटेडले परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गरी व्यावसायिक रूपमा कृषि कार्य गर्न रौतहट जिल्लाका गुजरा नगरपालिका किसानहरूलाई कृषि कर्जा तथा वित्तीय साक्षरताका सम्बन्धमा अभिमुखी कार्यक्रम गरेको छ। मेगा बैंकले उर्वर नेपाल पब्लिक लिमिटेडसँगको सहकार्यमा रौतहट जिल्लाको गुजरा नगरपालिकाका किसानहरूलाई वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरी बैंकको ब्याज अनुदान सहितको कृषि कर्जा, बचत, मेगा किसान कार्ड तथा अन्य सेवा सुविधाका बारेमा जानकारी प्रदान गरेको छ। बैंकले वित्तीय साक्षरता कार्यक्रम मार्फत धान, दाल तथा मकै खेतीको पकेट क्षेत्रको रूपमा रहेको गुजरा रौतहटका किसानहरूलाई व्यावसायिक भई कृषि कर्जाको उच्चतम सदुपयोग गर्नुपर्ने सम्बन्धमा अन्तर्क्रिया समेत गरेको छ। कार्यक्रममा मेगा बैंकका माइक्रो बैंकिङ विभागका प्रमुख पुण्य प्रसाद खानिया, प्रदेश 2 का प्रमुख यशपाल कुमार टिबे डेवाल, वीरगंज शाखाका प्रमुख बेलाल अहमदले बैंकिङ सेवा सुविधा, बचत, ऋण, रेमिटान्स, बचत गर्ने उपायहरू, बचत तथा ऋणको महत्त्वका बारेमा जानकारी दिनुभयो। उर्वर नेपालसँगको सम्झौता पश्चात मेगा बैंकले ग्रामीण भेगका किसानहरूलाई कृषि उत्पादनमा आवश्यक कर्जा लगानी गर्नका लागि लघु, साना तथा मझौला कर्जा एवं नेपाल राष्ट्र बैंकको सहुलियतपूर्ण ब्याज अनुदान कर्जा निर्देशिका र बैंकको सहुलियतपूर्ण ब्याज अनुदान कर्जा कार्यविधिको अधीनमा रहे सहुलियतपूर्ण व्यावसायिक कृषि तथा पशुपालन कर्जा प्रदान गर्दै आएको छ। सहजै मेगा बैंकले कृषकहरूलाई किसान कार्ड उपलब्ध गराउँदै आएको जानकारी दिएको छ। किसान कार्ड मार्फत कृषकहरूले आफूलाई आवश्यक परेको कृषि सामग्री, बिउ, मल, कीटनाशक, औषधि लगायतका सामानहरू तोकिएको कृषि सहकारी तथा कृषि सामग्री पसलबाट खरिद गर्न सक्नेछन्। किसान कार्ड मेगा बैंकले कृषकहरूलाई जारी गरेको पहिलो आधुनिकी बैंकिङ सेवा हो, जसलाई किसानहरूलाई बैंकिङ साना कर्जा कारोबार गर्न सहज र सरल भएको बताइएको छ। किरात राईहरूको उद्गम स्थल भोजपुरमा संग्रहालय सहितको यालम्बर सभा हल निर्माणको काम सुरु भएको छ। प्रदेश 1 सरकारको प्राथमिकतामा राख्दै किरात राईहरूको ऐतिहासिक महत्त्वका संस्कार संस्कृति झल्किने खालको भवन निर्माण थालेको हो। भोजपुर नगरपालिका 6 देउरालीमा यालम्बर सभा हल निर्माण भइरहेको छ। प्रदेश 1 सरकार अन्तर्गत शहरी विकास तथा भवन कार्यालय धनकुट्टाको 3 करोड 17 लाख
लागतमा निर्माण हुने भवनमा किरात राईहरूको पहिचान झल्किने सामग्रीहरू रहने किरात राई यो खा भोजपुरले जनाएको छ। कम्पाउन्ड सहितको 4 रोपनी क्षेत्रफलमा निर्माण हुने 3 तल्ले सभा हलको पहिलो तलामा किरात संग्रहालय, दोस्रो तलामा पार्टी प्यालेस, तेस्रो तलामा सभा हल र त्यसमा माथि 20 फिट अग्लो किरात राईहरूको विभिन्न संस्कारहरूमा प्रयोग गर्ने चिन्डोजको प्रतिमा राखिनेछ। यसले किरात राईहरूको संस्कार संस्कृति रक्षामा सहयोग पुग्ने भएको जानकारहरू बताउँछन्। संग्रहालय रहन्छ, दोस्रो तलामा अफिसहरू रहन्छ, तेस्रो तलामा तालिम हलहरू हुन्छ, कार्यक्रमहरू सञ्चालन गर्ने पार्टी प्यालेसहरू रहने। यसको चाहिँ 4 रोपनी नवाना जग्गा रहेको हुनाले यहाँनिर अब बहुउद्देश्य भवन, अब जस्तै यहाँनिर पार्टी प्यालेसहरू होइन, यहाँनिर चाहिँ किराँती कल्चर अनुसारको अब अलिकति यसो खाने बस्ने व्यवस्थाहरू गरिसके पछाडि यहाँनिर चाहिँ पार्टी प्यालेसहरू पनि सञ्चालन हुने भएको हुनाले यसको क्षेत्रफलले पनि पुग्ने भएको हुनाले यहाँ चाहिँ अब माथिबाट चाहिँ तेस्रो तलामा चाहिँ कार्यक्रम हलहरू राखिएको छ र अन्तिम तलामा चाहिँ हाम्रो घुमाउने घर भन्छ राईहरूको होइन, पुरानो घर दोस्रो चाहिँ नमुना स्वरूप 2टा घरहरू बनाइदिने र त्यहाँ चाहिँ किचनहरू बनाउने, त्यहाँ बस्ने होइन, त्यहाँ गार्डहरू अब बसिसके पछाडि उनीहरूलाई पनि त होइन किचनहरू चाहियो, त्यस्तो चाहिँ परिकल्पना गरेर बनाइएको छ। र त्यस भवनको डीपीआरमा समस्या रहेकोले निर्माण कार्यमा समस्या आइरहेको निर्माण कम्पनी मार्सेली निर्माण सेवाले जनाएको छ। निर्माणका सम्पूर्ण सामग्री तयारी अवस्थामा रहेकोले बजेटको अभाव नभएकोमा यही माघसम्म निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने निर्माण कम्पनीको दाबी छ। निर्माण कार्य तीव्र गतिमा भइरहेको शहरी विकास तथा भवन निर्माण कार्यालय धनकुट्टाले जनाएको छ। निर्माण कार्यलाई गुणस्तर बनाउन अनुगमन तथा निरीक्षण गर्ने काम भइरहेको कार्यालयको भनाइ छ। यहाँ सबै क्रसरको गिटीहरू यताउति नै युज गरिरहनु भएको रहेछ अनि त्यही छ। अब केही बिचमा चाहिँ हाम्रो डीपीआरमा कमी कमजोरी थियो अलि, तर अहिले फेरि डीपीआर हुँदै। संग्रहालय सहितको सभा हल निर्माणको आन्तरिक तथा बाह्य पर्यटनमा समेत टेवा पुग्ने स्थानीयको भनाइ छ। सभा हलको शिलान्यास 2077 कार्तिक 23 गते तत्कालीन मुख्यमन्त्री शेरधन राईले गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले फेरि अर्को नयाँ मिसाइल परीक्षण गरेको छ। उत्तर कोरियाली एन्टी एयरक्राफ्ट नामक नयाँ मिसाइल परीक्षण गरेको बीबीसीले जनाएको छ। 1 महिनामा उत्तर कोरियाले यो सँगै 4 पटक मिसाइल परीक्षण गरिसकेको छ। केही दिन पहिला पनि उत्तर कोरियाले हाइपरसोनिक मिसाइल परीक्षण गरेको थियो। अमेरिका विदेश मन्त्री एन्टोनी क्लिकनले मिसाइल परीक्षणले अस्थिरता र असुरक्षा बढाएको बताउनु भएको छ। उत्तर कोरिया भने आत्मरक्षाका लागि हतियार आवश्यक भएको जनाएको छ। संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियामाथि कुनै पनि प्रकारको मिसाइल परीक्षण तथा आणविक प्रविधि प्रयोगमा प्रतिबन्ध लगाए पनि उसले चुनौती दिँदै यी कामहरू निरन्तर रूपमा गर्दै आएको छ। इथियोपियाले आफ्नो देशमा कार्यरत संयुक्त राष्ट्रसङ्घका 7 जना उच्च अधिकारीलाई देश निकाला गरेको छ। इथियोपियाको आन्तरिक मामिलामा हस्तक्षेप गरेको तथा बिचौलिया बन्न खोजेको आरोप सहित उनीहरूलाई देश निकाला गरिएको बीबीसीले जनाएको छ। इथियोपिया